माइक अफ छ हजुर, माइक अफ छ हजुरको। एकैछिन है, म कोस्ट गर्दैछु। एकछिन। ओहो, ल बवाल देखिएछ त। ठ्याक्कै ला पुरानो स्टुडियो याद आयो सर। हजुर, पुरानो स्टुडियो जस्तै भयो है। अँ, ठ्याक्कै पुरानो उतापट्टि हाम्रो पहिले अनामनगरमा थियो नि। होइन त्यही त साउन्ड त्यस्तो इको त आएको छैन नि। छैन सर, एकदम फाइन, फिट एन्ड फाइन, नयाँ घरमा राम्रै आउँछ। ठीक छ ल, सबैजनालाई गुड इभिनिङ, नमस्ते। अब हामी डाइरेक्टली सुरु गरिहालौँ है। अरू अब परिचय गर्दै गरौँला बिस्तारै। अरू हामी डाइरेक्टली क्लासतिरै गइहालौँ। अब हामीले कमान्डोको क्वेसनहरू 3 दिइएको थियो, म क्वेसन पनि हेर्दैछु तपाईँहरूलाई बिहान दिएको क्वेसनहरू। पहिलो क्वेसन के थियो भन्दाखेरि, नेपालमा वित्तीय क्षेत्र कार्यक्रम पछि, वित्तीय क्षेत्र सुधार कार्यक्रम पछि फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम है, फाइनेन्सियल सेक्टर रिफर्म पछि ब्याङ्किङ व्यवसायमा भएका प्रगति, फाइनेन्सियल सेक्टर रिफर्म पछिको ब्याङ्किङ प्रोग्रेस, ब्याङ्किङ प्रोग्रेस के के छ, एउटा एउटा पार्ट यो थियो, यो 8 मार्क्सको क्वेसन थियो यो। त्यस्तै गरी अब आगामी दिनको नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम ब्याङ्किङ व्यवसायमा भएका प्रगति तथा आगामी दिनको मार्गचित्र प्रस्तुत गर्नुहोस् भन्ने हिसाबले, अब 6 + 6 भनेर 12 मार्क्सको चाहिँ आगामी दिनको मार्गचित्र हो यो। फरवर्ड, यो फरवर्ड 12 मार्क्सको दिइएको छ। यो टपिकमा अब हामीले व्याख्या गर्नुपर्ने कुराहरू एकदम क्लियर छ है। यो टपिकमा अब हामीले व्याख्या गर्नु पर्दाखेरि, जस्तो अब हामीले चाहिँ वित्तीय क्षेत्र सुधार यो एन्सर कसरी जान्छौँ भन्दाखेरि, सुरुमा ब्याकग्राउन्डको कुरामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि, वित्तीय क्षेत्र सुधारको बारेमा लेख्न सक्छौँ। वित्तीय क्षेत्र सुधार भनेको के हो त, वित्तीय क्षेत्र सुधार भन्नाले है, छोटो कुरा लेखिहालौँ त्यस पछाडि। वित्तीय क्षेत्र सुधार भन्नाले ब्याङ्किङ तथा वित्तीय प्रणालीमा पारदर्शिता, स्वस्थ प्रतिस्पर्धा, वित्तीय अनुशासन, वित्तीय अनुशासन तथा सुशासन, सुशासन कायम गर्दै वित्तीय क्षेत्रको स्थायित्व है। वित्तीय क्षेत्रको स्थायित्व तथा समग्र अर्थतन्त्रको सबलीकरणमा वित्तीय क्षेत्रको उचित योगदानको अवस्था बुझिन्छ। यो मैले अलिकति थोरै लामो लेखेँ, किनभने 20 मार्क्सको क्वेसन हो, त्यो कारणले गर्दाखेरि हामीले अलिकति राम्रो डेफिनेसन लेख्नै पर्यो। फाइनेन्सियल सेक्टर रिफर्मको बारेमा हामीले डेफिनेसन सुरुमा, अब यसले नेपालमा भएको ब्याङ्किङ प्रोग्रेस के छ भन्ने कुरामा, फाइनेन्सियल सेक्टर रिफर्म मिन्स द फाइनेन्सियल सेक्टर रिफर्म मिन्स अ कन्डिसन अफ ट्रान्सपारेन्सी, मिन्स अ कन्डिसन अफ ट्रान्सपारेन्सी, फेयर कम्पिटिसन, फाइनेन्सियल डिसिप्लिन एन्ड गभर्नेन्स, फाइनेन्सियल डिसिप्लिन एन्ड गभर्नेन्स इन ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम, फाइनेन्सियल डिसिप्लिन एन्ड गभर्नेन्स इन ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम, इन ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम, सो द्याट द स्टेबिलिटी अफ फाइनेन्सियल सेक्टर, सो द्याट द स्टेबिलिटी अफ फाइनेन्सियल सेक्टर, सो द्याट द स्टेबिलिटी अफ फाइनेन्सियल सेक्टर एज वेल एज कन्ट्रिब्युसन अफ फाइनेन्सियल सेक्टर, एज वेल एज कन्ट्रिब्युसन अफ फाइनेन्सियल सेक्टर टु ओभरअल इकोनोमिक स्टेबिलाइजेसन, टु ओभरअल इकोनोमिक स्टेबिलाइजेसन, टु ओभरअल इकोनोमिक स्टेबिलाइजेसन क्यान बी म्याटेरियलाइज, क्यान बी म्याटेरियलाइज।
यसमा चाहिँ यो भन्न खोजेको हामीले के कुरा भनियो भन्दाखेरि, एउटा कुरा पारदर्शिताको कुरा गरियो, अर्को स्वास्थ्य प्रतिस्पर्धाको कुरा गरियो, वित्तीय अनुशासनको कुराकानी पनि गरियो, त्यस पछाडि सुशासनको कुरा गरियो, यस पछाडि हामीले वित्तीय क्षेत्रको स्थायित्व पनि भनेका छौँ, समग्र वित्तीय यो अर्थतन्त्रको सबलीकरण पनि भनेका छौँ है। यदि यति कुराहरू हामीले 5वटादेखि 6वटा पाठहरू लेख्नु पर्दाखेरि यो हार्ड एन्ड फास्ट हुबहु यही डिफिनेसन लेख्नुपर्छ भन्ने छैन, तर मोटामोटी रूपमा भन्नुपर्दाखेरि हामीले तपाईँले इकोनोमिक्स पनि पढ्नु भएको छ, फ्री मार्केट इकोनोमी होइन, खुला बजार अर्थतन्त्र, खुला बजार अर्थतन्त्रमा बैङ्क वित्तीय संस्थाहरूले सहज रूपमा यो व्यवसाय गर्न पाउने, त्यस पछाडि उत्पादनशील क्षेत्रमा लगानी गर्ने, त्यो कुराहरू हामी सम्झाउँदा त्यो पार्ट चाहिँ अब सेकेन्ड पार्टमा छ। अब यस पछाडि हामीले ब्याकग्राउन्डमा लेख्न छ लेख्नु पर्दाखेरि नेपालमा वित्तीय क्षेत्र सुधार, यो नेपालमा मूल रूपमा वित्तीय क्षेत्र सुधार हाम्रो पहिले कहिलेदेखि भएको हो भन्नुहुन्छ भने, यो मूल रूपमा भन्नु पर्दाखेरि विक्रम सम्वत 2041 पछि, विक्रम सम्वत 2041 पछि यो आर्थिक उदारीकरण नीति लागू भएसँगै, आर्थिक उदारीकरण नीति लागू भएसँगै वित्तीय क्षेत्र सुधार सुरुवात भएको मानिन्छ है, वित्तीय क्षेत्र सुधार सुरुवात भएको मानिन्छ आर्थिक उदारीकरणसँगै। र 2057मा, 2057मा, 2057मा सरकारी स्वामित्वका ब्याङ्कहरूको है, सरकारी स्वामित्वका ब्याङ्कहरूको, स्वामित्वका ब्याङ्कहरूको, सरकारी स्वामित्वका ब्याङ्कहरूको सुधार, अनि केन्द्रीय ब्याङ्कको सबलीकरण, केन्द्रीय ब्याङ्कको सबलीकरणलाई नै नेपालको वित्तीय क्षेत्र सुधारका मुख्य लाई चाहिँ नेपालको वित्तीय क्षेत्र सुधारका क्षेत्र सुधारको मुख्य केन्द्रबिन्दु मान्न सकिन्छ, यसलाई नै मुख्य केन्द्रबिन्दु मान्न सकिन्छ। द फाइनेन्सियल सेक्टर रिफर्म हेज बिन ग्राजुअली स्टार्टेड आफ्टर द इकोनोमिक लिबरलाइजेसन सिन्स 2041 BS, सिन्स 2041 BS एन्ड इन 2057, एन्ड इन 2057 द रिफर्म अफ गभर्मेन्ट ओन्ड ब्याङ्क्स एन्ड द रिफर्म अफ स्टेट ओन्ड ब्याङ्क्स भन्ने पनि हुन्छ तपाईँहरूले इङ्ग्लिस मिडियमकोले, गभर्मेन्ट ओन्ड ब्याङ्क्स एज वेल एज स्टेबिलाइजेसन अफ सेन्ट्रल ब्याङ्क, एज वेल एज स्टेबिलाइजेसन अफ सेन्ट्रल ब्याङ्क, एज वेल एज स्टेबिलाइजेसन अफ सेन्ट्रल ब्याङ्क क्यान बी टेकन एज द मेजर, क्यान बी टेकन एज द मेजर, मेजर क्यान बी टेकन एज द मेजर इभेन्ट्स इन फाइनेन्सियल सेक्टर रिफर्म। यति कुरा हामीले सुरुमा ब्याकग्राउन्डमा लेख्न सक्छौँ। अब बल्ल हामी मेन एन्सरतिर जान्छौँ, ब्याङ्किङ प्रोग्रेस चाहिँ ब्याङ्किङ तथा वित्तीय प्रणालीमा हाम्रो ब्याङ्किङ क्षेत्रमा भनेर डाक्टर कृष्णले चाहिँ विशेष गरी ब्याङ्किङ क्षेत्रमा चाहिँ के योगदान दिएको छ भन्दाखेरि, अब तपाईँले लेख्दाखेरि बुदाको रूपमै लेख्नुहुन्छ, बुदाको रूपमा लेखे पनि भयो, कतिपयले व्याख्या गरेर लेख्ने चलन पनि छ, व्याख्या गर्न पनि सक्नुहुन्छ, यो तपाईँको इच्छामा पनि भर पर्छ। बुदाको रूपमा लेख्दाखेरि चाहिँ अलिकति बढी पोइन्टहरू लेख्ने अनि त्यस पछाडि मार्क्स पनि त्यही हिसाबले राम्रै आउँछ, कतिपयले चाहिँ अब कुनै पनि पोइन्ट बनाएर पनि लेख्न सक्नुहुन्छ, म दुइटै तरिका भनिदिन्छु। जस्तो तपाईँहरूले ब्याङ्किङ प्रोग्रेस चाहिँ के छ त, ब्याङ्किङ क्षेत्रमा भएका सुधारहरू है, वित्तीय क्षेत्र सुधार कार्यक्रमपछि ब्याङ्किङ क्षेत्रमा भएका सुधार हामीले हेर्ने हो भने, अब यसलाई एउटा पोइन्ट वाइज तपाईँले व्याख्या पोइन्ट बनाउँदै डिल गर्दै गर्नुहुन्छ भने म त्यो हिसाबले पनि भनिदिन्छु एउटा दुईवटा कुराहरू। जस्तो एउटा तरलता व्यवस्थापन भनेर तपाईँले लेख्न सक्नुहुन्छ है, तरलता व्यवस्थापन एउटा पोइन्ट बनाउन सक्नुहुन्छ, यो पोइन्टलाई अब ठ्याक्क डिल गर्न सक्नुहुन्छ यसरी, यो पोइन्टलाई डिल गर्दाखेरि के भएको छ भन्दाखेरि, अब यसमा चाहिँ जस्तो यो यसलाई यसरी बनाएर सब हेडिङ अन्तर्गतमा पनि बुलेट वाइज पनि लेख्न सकिन्छ है, अथवा प्याराग्राफिक बनाएर पनि हुन्छ। म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि भरसक बुलेट बनाएरै लेख्नुहोस् है, अब यसरी ट्याक्कै एउटा सानो हेडिङ बनाएर यसको अन्तर्गतमा बुलेट बनाए पनि अझै राम्रो होइन, यो नबनाए पनि डायरेक्टली लेखे पनि राम्रो, खासै फरक पर्दैन। अब किनभने यति मात्र लेख्दाखेरि खासै हाम्रो धेरै समय जाँदैन, एउटादेखि दुईवटा शब्द मात्र लेख्नु चाहिँ जान्नु पऱ्यो, धेरै लामो शब्द बनाएर हेडिङ बनाएर त्यसलाई व्याख्या गर्न थाल्दाखेरि चाहिँ टाइम लस हुन्छ हाम्रो धेरै, नत्र सिम्पली एउटादेखि दुईवटा शब्द तिनवटा शब्दसम्मको पोइन्ट बनाउन चाहिँ सकिन्छ है। तरलता व्यवस्थापन अन्तर्गतमा अब वित्तीय क्षेत्र सुधारमा सुधार भइसकेपछि के लागू भएको छ भन्दाखेरि, अनिवार्य तरलता अनुपात, अनिवार्य तरलता अनुपात सिआरआर, एसएलआर होइन, सिआरआर, सिआरआर, एसएलआर जस्ता
तरलता अनुपातहरू लागू भएको है, लिक्विडिटी रेसियोजहरू चाहिँ लागू भएको छ, यो लागू गरिएको छ। त्यस्तै गरी तरलता व्यवस्थापनको अन्तर्गतमा हामीले हेर्नु पर्दाखेरि केन्द्रीय ब्याङ्कको खुला बजार कारोबार, केन्द्रीय ब्याङ्कको खुला बजार कारोबार यो लागू गरिएको छ। ओपन मार्केट अपरेसन, ओपन मार्केट अपरेसनमा सेन्ट्रल ब्याङ्क हामीले त्यो पनि भन्न सक्छौँ। अनि ओके मलाई अलिक छिटो हुने रहेछ, ठिकै छ, यो अब कमान्डो भएको छिटै कमान्डिङ भइसक्यो भन्नु पऱ्यो नि त। ल सिआरआर एसएलआर सिडी रेसियो पनि लेख्न सक्नुहुन्छ। सिडी रेसियो जस्ता तरलता अनुपातहरू लागु गरिएको, त्यस्तै गरी केन्द्रीय ब्याङ्कको खुला बजार कारोबार, केन्द्रीय ब्याङ्कको खुला बजार कारोबार, खुला बजार कारोबारद्वारा वित्तीय क्षेत्रको तरलता व्यवस्थापन, वित्तीय क्षेत्रको तरलता व्यवस्थापन यो लेख्न सक्नुहुन्छ। त्यस्तै गरी तरलता व्यवस्थापनको अन्तर्गतमा हामीले ठिकै छ दुईवटा लेखिराख्नु, पछि फेरि थप्नु पनि सक्छौँ हामीले। एउटा तरलता व्यवस्थापनको कुरामा हामीले लेख्न सक्छौँ। अब त्यस्तै गरी ब्याज दर व्यवस्थापनको पनि सुधार हामीले हेर्न सक्छौँ। ब्याज दर व्यवस्थापन इन्ट्रेस्ट रेट म्यानेजमेन्टमा के भएको छ, इन्ट्रेस्ट रेट म्यानेजमेन्टमा भन्दाखेरि ब्याज दर व्यवस्थापनमा हामीले हेर्नु पर्दा ब्याज दर व्यवस्थापनमा के भएको छ, एउटा कुरा त अन्तर ब्याङ्क तरलता, अन्तर ब्याङ्क ब्याज दर है, इन्टर ब्याङ्क इन्ट्रेस्ट रेट, अन्तर ब्याङ्क ब्याज दर व्यवस्थापनका लागि, अन्तर ब्याङ्क ब्याज दर व्यवस्थापनका लागि ब्याज दर करिडोर लागु गरिएको छ है, ब्याज दर करिडोर लागु गरिएको छ एउटा कुरा थियो। त्यस्तै गरी ब्याज दर व्यवस्थापनको सन्दर्भमा भन्नुपर्दाखेरि ब्याङ्कहरूलाई केन्द्रीय ब्याङ्कले निर्धारण गरेको सीमा शर्त बमोजिम ब्याज दर प्रकाशनको अधिकार, राइट टु ब्याङ्क्स बाई फलोइङ द राइट टु ब्याङ्क्स बाई फलोइङ द टर्म्स एन्ड कन्डिसन्स, राइट टु ब्याङ्क्स टु डिटरमाइन द इन्ट्रेस्ट रेट भनौँ, राइट टु ब्याङ्क्स टु डिटरमाइन द इन्ट्रेस्ट रेट अन डिपोजिट एन्ड क्रेडिट, अन डिपोजिट एन्ड क्रेडिट बाई फलोइङ द टर्म्स एन्ड कन्डिसन्स अफ सेन्ट्रल ब्याङ्क, बाई फलोइङ द टर्म्स एन्ड कन्डिसन्स अफ सेन्ट्रल ब्याङ्क, यो पनि ब्याज दर व्यवस्थापनका कुरा पनि भयो हामीले भन्न सक्छौँ। अब त्यस्तै गरी अर्को पार्टमा हामीले अर्को कुरा के लेख्न सक्छौँ भन्दाखेरि भुक्तानी प्रणाली व्यवस्थापन पनि लेख्न सक्छौँ, पेमेन्ट सिस्टम म्यानेजमेन्ट पनि लेख्न सक्छौँ। भुक्तानी प्रणाली व्यवस्थापनको अन्तर्गतमा अब हामीले के भन्न सक्छौँ त, भुक्तानी प्रणाली व्यवस्थापनको अन्तर्गतमा हामीले भन्नुपर्दाखेरि यो अब हामीले इलेक्ट्रोनिक चेक क्लियरिङ इसिपी अनि आइपिएस है, आइपिएस आरटिजिएस जस्ता अत्याधुनिक भुक्तानीका सेवा लागू गरिएको होइन, द मोडर्न पेमेन्ट सिस्टम, द मोडर्न पेमेन्ट सिस्टम्स लाइक, इसिटी आइपिएस कनेक्ट आइपिएस एसेट्रा इम्प्लिमेन्टेड, हामीले त्यो पनि भन्न सक्छौँ। त्यस्तै गरी अब अर्को पार्टमा हामीले भन्नुपर्दाखेरि यो भुक्तानी प्रणालीको अन्तर्गत हामीले के भन्न सक्छौँ भने यसमा हामीले अन्तर्देशीय
अन्तर्देशीय भुक्तानी आबद्धता। जस्तै भिसा यूपीआई युनियन पे इन्टरनेसनल भिसा युपीआई अनि त्यस्तै यदि मास्टर कार्ड आदि लागू गरिएको है एसएपी पनि लेख्न सक्नुहुन्छ। ठिकै छ, भिजा युपिआई मास्टर कार्ड आदि लागू गरिएको अन्तर्देशीय भुक्तानी आबद्धता पनि हामीले भन्न सक्छौँ। त्यस्तै गरी अब अर्को वालेट, वालेट भुक्तानी क्युआर क्युआर पेमेन्ट, वालेट भुक्तानी क्युआर पेमेन्ट जस्ता सहज डिजिटल ब्याङ्किङका भुक्तानी व्यवस्था लागू गरिएको, जस्ता सहज डिजिटल ब्याङ्किङका अवधारणा लागू गरिएको त्यो पनि भोलि लेख्न सक्नुहुन्छ। अब मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङको कुरा पनि अर्को लेख्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ यो पनि हामीलाई छँदैछ, मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ पनि लेख्न सक्नुहुन्छ है। आदि भन्दा भयो, यो भयो भुक्तानी प्रणाली व्यवस्थापनको अन्तर्गतमा भएको कुराहरू। अब हामीले अर्को कुरा लेख्न सक्छौँ, अब त्यस्तै गरी अब अरू के सुधार भएका छन् भन्दाखेरि कानुनी ब्याङ्किङ क्षेत्रको कानुनमा सुधार, नीतिगत सुधार, नीतिगत वा कानुनी सुधार पोलिसी अर लिगल रिफर्म्स है, नीतिगत वा कानुनी सुधार यो पनि भएको छ। नीतिगत वा कानुनी सुधारमा के भएको छ भन्दाखेरि अब ब्याङ्क बाह्या भन्न सक्छौँ, बाह्या छाता कानुनको छाता ऐनको रूपमा लागू भएको होइन, सबै ब्याङ्क वित्तीय संस्थाको भन्न सक्छौँ, बाँकी सबै बिएफआइजको एकैछिन है, यहाँ त देखिएन त सार्नु पर्ने हो, अब देखिन्छ ल बाफिया छ, बाफिया सबै बिएफआइजको छाता ऐनको रूपमा लागू भएको, बाफिया इम्प्लिमेन्टेड एज, बाफिया इम्प्लिमेन्टेड एज अम्ब्रेला रेगुलेसन अफ अल बिएफआइज, बाफिया इम्प्लिमेन्टेड एज अम्ब्रेला रेगुलेसन अफ अल बिएफआइज यो पनि भयो। त्यस्तै गरी अब अर्कोमा नीतिगत कानुनी सुधारमा हामीले भन्नुपर्दाखेरि एनआरबी ऐन, एनआरबी ऐन 2058 एनआरबीलाई देशको सर्वोच्च मौद्रिक निकाय ब्याङ्किङ क्षेत्रको मजबुत नियमनकारी निकायका रूपमा स्थापित गरेको, एनआरबी एक्ट 2000 एनआरबी एक्ट 2058 एनआरबी एक्ट 2058 इम्प्लिमेन्टेड, एनआरबी एक्ट 2058 इम्प्लिमेन्टेड एन्ड इम्प्लिमेन्टेड टु इस्टाब्लिस एनआरबी, इम्प्लिमेन्टेड टु इस्टाब्लिस एनआरबी, इम्प्लिमेन्टेड टु इस्टाब्लिस एनआरबी एज एज एपेक्स मोनिटरी बडी, एज एपेक्स मोनिटरी बडी, एज एपेक्स मोनिटरी बडी एन्ड स्ट्रङ रेगुलेटरी एन्ड स्ट्रङ रेगुलेटरी अथोरिटी अफ ब्याङ्किङ सेक्टर। सकिन्छ सकिन्छ, गोकर्णजीले भनेको पोइन्ट पनि ठिक छ, तपाईँहरूले नीतिगत रूपमा अनि संरचनागत रूपमा र त्यस्तै गरी अन्य सुधार भनेर पनि गर्न सक्नुहुन्छ। कतिपयले नीतिगत सुधार, संरचनागत सुधार, कार्यगत सुधार भनेर पनि गर्छन्। कार्यगत सुधारमा चाहिँ यो विभिन्न यो ब्याङ्किङ क्षेत्रको कार्यहरूलाई पनि हामीले भन्न सक्छौँ होइन, त्यो कुरा पनि गर्न सक्छौँ। अब जसरी भए पनि पोइन्टहरू तिनै आउने हुन्, तिनै पोइन्टहरू आउने हुन् होइन। मैले अहिले यो एन्सर यो तरिकाले भने अरूलाई एन्सर लेख्दाखेरि म छुट्टै तरिकाले लेख्छु होइन, जस्तै मसँग मेरो आर्मीको किताबै पनि छ, अब यहाँ लेख्दाखेरि मैले यो तरिकाले लेखाएको छैन, अर्कै तरिकाले लेखाएको छ होइन, अनि त्यो त्यो हिसाबले हेर्दाखेरि यहीँ पनि अब मैले लेखाएको छु हेर्दाखेरि के भएको छ भन्दाखेरि, अब जस्तै एचिभमेन्ट अफ फाइनेन्सियल सिक्योर रिफर्म प्रोग्राम भनेर, जस्तो अब यसमा चाहिँ केन्द्र ब्याङ्कको कुरा अनि ब्याङ्किङ क्षेत्रको कुरामा पनि यस्तो यस्तो छ भनेर पनि लेखिएको छ।
रिफर्म इन फाइनेन्सियल सेक्टरमा अब यसलाई एकैचोटि यसरी लेखिएको छ होइन, तर अब यसरी भुक्तानी प्रणाली व्यवस्थापन त्यो हिसाबले पनि हामीले भन्न सक्छौँ। यसरी लेख्दाखेरि पनि राम्रो हुन्छ है, यसरी लेख्दाखेरि पनि कम्तीमा पनि 9-10 वटा पोइन्टहरूसम्म लेख्नु, 8 वटा जतिसम्म पोइन्ट एटलिस्ट 8 वटासम्म चाहिँ यस्तो हेडिङ बनाएर दुई तिनवटासम्म बनाउनु भयो भने मार्क्स राम्रो आउँछ। प्रब्लम सल्भिङको मेरो पार्ट अलिक पछि आउँछ, अब एउटासम्म क्वेसन गरौँला न है, एउटासम्म क्वेसन गरौँ, एउटादेखि दुइटासम्म क्वेसन गरौँला। ब्याङ्किङको आयो भने ब्याङ्किङको छँदैछ, एउटादेखि दुइटासम्म क्वेसन गरौँला। त्यसमा अरू कुराहरू त म्यानेजमेन्टको रिलेटेडमा पक्कै पनि हिंसाले गरिहाल्नुहुन्छ। नीतिगत सुधार, नीतिगत सुधारको अलावा अब अरू सुधारहरूमा हामीले के भन्न सक्छौँ भन्दाखेरि, त्यसमा हामीले गुणस्तरीय लगानी है, गुणस्तरीय लगानी, गुणस्तरीय लगानीलाई पनि एउटा पार्टमा बनाउन सक्छौँ। गुणस्तरीय लगानीमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि, उत्पादनशील क्षेत्रमा अनिवार्य लगानीको व्यवस्था है, उत्पादनशील क्षेत्र जस्तै कृषि, ऊर्जा आदिमा उत्पादनशील क्षेत्रमा अनिवार्य लगानीको व्यवस्था, कम्पलसरी प्रोभिजन्स फर लेन्डिङ टु प्रोडक्टिभ सेक्टर्स, कम्पलसरी प्रोभिजन्स फर लेन्डिङ टु प्रोडक्टिभ सेक्टर्स, कम्पलसरी उत्पादनशील क्षेत्र र विपन्न वर्गमा पनि लेख्नु है त, एउटैमा लेख्दा हुन्छ, र विपन्न वर्गमा उत्पादनशील क्षेत्र र विपन्न वर्गमा अनिवार्य लगानीको व्यवस्था, कम्पलसरी प्रोभिजन्स फर लेन्डिङ टु प्रोडक्टिभ एन्ड प्राइभेट सेक्टर्स, एउटा यो पनि हामीले भन्न सक्छौँ, यो एउटा यो भयो। त्यस्तै गरी अब अरू पार्टमा हामीले भन्नुपर्दाखेरि, कर्जा केन्द्रीकरण नियन्त्रण गर्न सिङ्गल अप्लाइकर लिमिट र सेक्टरल लिमिटको व्यवस्था, ए यसरी इङ्ग्लिस नै मिसाउन सकिहाल्छ, नेपालीमै लेख्छु भन्नुहुन्छ भने चाहिँ एकल ग्राहक सीमा र क्षेत्रगत कर्जा सीमाको व्यवस्था, त्यो लेखे पनि हुन्छ है, कर्जा केन्द्रीकरण नियन्त्रण गर्न एकल ग्राहक सीमा र क्षेत्रगत कर्जा सीमाको व्यवस्था, एकल अब त्यस पछाडि कर्जाको वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था यो पनि लागू गरिएको छ, कर्जाको वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था यो पनि लागू गरिएको छ। यो पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब गुणस्तरीय लगानीको पार्टमा अरू पनि हुन त भइहाल्छ, तपाईँलाई यो ब्याङ्कहरूलाई कर्जा असुलीका लागि भित्र लिलामीको विशिष्ट अधिकार, स्पेसल राइट्स टु ब्याङ्क्स फर रिकभरी अफ नन परफर्मिङ लोन्स थ्रु अक्सन अफ कलेक्टर, नन परफर्मिङ लोन्स थ्रु अक्सन अफ कलेक्टर लागि भयो। यसमा अब कालो सूचीको कुरा पनि लेख्दाखेरि हुन्छ है, अर्को कुरा ब्ल्याक लिस्टिङको कुरा पनि लेख्न सक्नुहुन्छ, यो समयमै कर्जा नतिर्ने ग्राहकलाई कालो सूची गर्ने अधिकार, यो पनि एउटा वित्तीय क्षेत्र सुधारको पार्टमा हामीले भन्न सक्छौँ। यो गुणस्तरीय लगानीको कुरा भयो, गुणस्तरीय लगानी यो कुरा पनि लेख्न सकियो, यसलाई कर्जा लेख्नु है त ल,
गुणस्तरीय कर्जा लगानी भनेको भनेदेखि त्यो अन्त अर्को चाहिँ म लगानीको पाठ भन्छु होला। त्यो पत्र र सहायक कम्पनीहरूले दाम खान्न भन्नुहरूलाई समय पनि त त्यही अनुसार हुन्छ। सहायक कम्पनीमा लगानी, सहायक कम्पनीमा लगानी गर्दाखेरि ब्याङ्कहरूलाई के दिएको छ अधिकार भन्दाखेरि, सहायक कम्पनीमा लगानी गर्न पनि ब्याङ्कहरूले मर्चेन्ट ब्याङ्क एउटा हेर्ने भने लघु वित्त माइक्रो फाइनेन्स है मर्चेन्ट ब्याङ्क, मर्चेन्ट ब्याङ्क त्यस्तै गरी भित्तिपत्र व्यवसायी सेक्युरिटिज ट्रेडिङ भित्तिपत्र ट्रेडर सेक्युरिटिज ट्रेडर भित्तिपत्र व्यवसायी त्यस्तै गरी अर्को पार्टमा चाहिँ हाम्रो म्युचुअल फन्ड यो एन्ड भन्दा हुन्छ है म्युचुअल फन्ड हो। यस्तो संस्थाहरू स्थापनाको अधिकार दिइएको छ यो यो कुरा पनि हामीले सहायक कम्पनीमा लगानी पनि भन्न सक्छौँ एउटा कुरा। अनि त्यस्तै गरी अब यो एउटा पोइन्टले बनाउन सक्नुभयो। त्यस्तै गरी अब अर्को पार्टमा त्यसलाई निष्कर्षमा लेख्दा हुन्छ ल छवटा पोइन्ट भाइ आठ नम्बरको छ यति नै भनौँ न त है। अब अरू यति छ अरू दसमा दस मार्क्स हो भने अब के भन्न सकिएला भन्नुहुन्छ भने चाहिँ अरू एक्स्ट्रा पोइन्टहरू यतिलाई त आठ मार्क्सको लागि पुगि नै हाल्छ। योभन्दा बाहेक अब तपाईँहरूले लेख्न लेख्न लेख्नु पर्दाखेरि अरू चाहिँ अरू अरू पुँजी बजारका विभिन्न विविध सुविधाहरू पनि लेख्न सक्नुहुन्छ अथवा नत्र फन्ड म्यानेजमेन्टको कुरा पनि लेख्न सक्नुहुन्छ है। कोष व्यवस्थापनका अधिकार कोष व्यवस्थापनलाई पनि लेख्न सक्नुहुन्छ। कोष व्यवस्थापनको लागि डिबेन्चर बोन्डहरू जारी गर्ने अधिकार एउटा डिबेन्चर बोन्डको कुरा जारी गर्न सक्ने अधिकार दिइएको छ ब्याङ्कहरूलाई यो पनि वित्तीय स्तर सुधारको पाठ भयो। दिगो स्रोत सङ्कलनका लागि म छिटो छिटो भनिरहेको छु म बिस्तारै छिटो भनिदिन्थ्यो चाहिँ तपाईँले कोष व्यवस्थापन भन्ने हेडिङ अर्को बनाउन सक्नुहुन्छ। यदि अब दस मार्क्स बाह्र मार्क्सको क्वेसन दियो भने चाहिँ कोष व्यवस्थापन लेख्ने अनि त्यसमा चाहिँ दिगो स्रोत सङ्कलनका लागि दिगो स्रोत सङ्कलनका लागि बोन्ड तथा डिबेन्चर जारी गर्ने अधिकार बोन्ड तथा डिबेन्चर जारी गर्ने अधिकार यो पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ अर्को पार्टमा हामीले के गर्न सकिन्छ भन्दाखेरि सम्पत्ति र दायित्वलाई सम्पत्ति र दायित्वलाई भुक्तानी अवधिका आधारमा वर्गीकरण गर्नुपर्ने व्यवस्था प्रोभिजन अफ क्लासिफाइङ एसेट्स एन्ड लायबिलिटिज प्रोभिजन अफ क्लासिफाइङ प्रोभिजन प्रोभिजन अफ क्लासिफाइङ एसेट्स एन्ड लायबिलिटिज एसेट्स एन्ड लायबिलिटिज अन म्याच्युरिटी पिरियड बेस्ड अन म्याच्युरिटी पिरियड बेस्ड अन म्याच्युरिटी पिरियड बेस्ड अन म्याच्युरिटी पिरियड यो पनि गर्नुपर्ने। यो भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि यो भनेको तरलता जोखिम व्यवस्थापनको पोइन्ट हो त्यो पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी रिस्क म्यानेजमेन्टलाई पनि अर्को पार्ट बनाउन सक्नुहुन्छ। रिस्क म्यानेजमेन्ट यो कर्जा लगानी गर्नु पूर्व कर्जामा पनि लिन सकिन्छ हामीले विभिन्न किसिमका अब क्रेडिट भयो कर्जा तरलता त्यस्तै गरी ब्याज दर इन्ट्रेस्ट रेट अनि त्यस्तै गरी बजार जोखिम आदि भनेर लेख्न सक्नुहुन्छ है। जस्ता जोखिम व्यवस्थापन गर्न उचित नीति लागू गर्नुपर्ने व्यवस्था उचित नीति लागू गर्नुपर्ने व्यवस्थालाई यिनै पाठहरूलाई हामीले व्याख्या गर्न सक्छौँ है। यो चाहिँ हाम्रो अब अर्कोवाला पाठमा चाहिँ अरू के गर्न सक्नुहुन्छ भन्दाखेरि ल लगभग यति भए पुग्छ पनि यति भएपछि दस मार्क्सलाई पनि हुने गरी मैले भनिदिइहालेँ यहाँ दस नम्बरभन्दा बढीको सोधि सोधिँदै नै यसमा सोद्धाखेरि अब अर्को पार्टमा हामी जाउँ यसैको सेकेन्ड पार्टमा क्वेसनले के भन्छ भन्दाखेरि आगामी दिनको मार्गचित्र प्रस्तुत गर्नुहोस् वे फरवार्ड चाहिँ के हुन्छ त आगामी दिनमा भनेर सोधिएको छ है। आगामी दिनको मार्गचित्र भनेपछि अब आगामी दिनमा ब्याङ्किङ क्षेत्रमा कसरी हामी अगाडि जान सक्छौँ है आगामी दिनको मार्गचित्र के कस्तो होला भन्ने हिसाबले अब जस्तो यसलाई अब थोरै ब्याकग्राउन्ड त बनाउन त सकिएला होइन ब्याकग्राउन्ड यस पछाडि पनि ब्याकग्राउन्ड हाल्दाखेरि त हुन्छ हुन त तपाईँले निष्कर्षमा लेखे पनि हुन्छ अब यति यतिलाई पनि यसको पनि निष्कर्ष लेख्न सक्नुहुन्छ यही एन्सरभन्दा अगाडि तर त्यसो गर्दाखेरि यदि तपाईँलाई लामो समय लाग्छ जस्तो लाग्यो भने चाहिँ अन्तिममै लेखे हुन्छ अन्तिमै अलिकति लामो निष्कर्ष लेख्दाखेरि सबैलाई कभर गर्ने गरी निष्कर्ष लेख्दाखेरि हुन्छ
त्यो क्वेसन चाहिँ सबै कभर हुनुपर्छ निष्कर्षले। सेकेन्ड पार्टमा हामी जाउँ, आगामी दिनको मार्गचित्र के छ? आधा घन्टा त एउटा क्वेसन खाइहाल्थ्यो है, आधा घन्टाभन्दा बढी नै खान लाग्ने ठिकै छ। आज पहिलो दिनभित्र आगामी दिनको मार्गचित्र हेरौँ है दादा। सेकेन्ड पार्टमा अब आगामी दिनको मार्गचित्रमा के लेख्न सक्छौँ भन्दाखेरि, आगामी दिनको मार्गचित्रमा यसमा एउटा त हामीले युनिभर्सल ब्याङ्क पूर्ण रूपमा लागू गर्ने भनेको अहिले भइसकेको छैन, अब के हुन सक्ला भन्ने त्यो मार्गचित्र फ्युचर रोड म्याप है। इन्टरनल कन्ट्रोल पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, एउटा युनिभर्सल ब्याङ्किङ, युनिभर्सल ब्याङ्किङको फुल फ्युचर इम्प्लिमेन्टेसन एउटा यो गर्न सकिन्छ हो। त्यस्तै गरी अब केन्द्रीय ब्याङ्क सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी पनि आगामी दिनको मार्गचित्र हो, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको पनि आगामी दिनको मार्गचित्र हो। त्यस्तै गरी अब कारोबारहरूको है कम्प्लिट ट्रान्जेक्सन स्क्रिनिङ, यो शब्द यस्तो शब्द लेख्नु होला है, कम्प्लिट ट्रान्जेक्सन स्क्रिनिङ, यो कारोबारको कारोबारको पूर्ण रूपमा स्क्रिनिङ गरी, कारोबारको पूर्ण रूपमा स्क्रिनिङ गरी प्रभावकारी गोएमएल प्रतिवेदन, प्रभावकारी गोएमएल प्रतिवेदन को व्यवस्थाले प्रतिवेदनको व्यवस्था एन्ड इफेक्टिभ गो एमएल रिपोर्टिङ, यो लेख्न सक्नुहुन्छ आगामी दिनमा कि हामीले सम्पत्ति शुद्धिकरणको लागि यो हुने गो एमएल रिपोर्टिङ चाहिँ साथै प्रभावकारी हुनुपर्ने, यो पनि मार्गचित्र हो आगामी दिनको। अब अर्को पूर्ण रूपमा डिजिटल, फुल्ली डिजिटलाइज ब्याङ्किङ सर्भिसेस, पूर्ण रूपमा डिजिटलीकरण गरिएका ब्याङ्किङ सेवाहरू, पूर्ण रूपमा डिजिटलीकरण गरिएका ब्याङ्किङ सेवाहरू लागु गर्ने, ब्याङ्किङ सेवाहरू प्रदान गर्ने लेखा हुन्छ है। फुल्ली डिजिटलाइज ब्याङ्किङ सर्भिसेस, यो पनि आगामी दिनको मार्गचित्र हो। कम्तीमा पनि 17-18 वटा चाहिन्छ यसमा, 12 मार्क्स छ होइन, त्यत्रो भेटेला नभेटेला देख्दै जाउँ कतिसम्म भेटिन्छ। अब त्यस्तै गरी हामीले अरू के लेख्न सक्छौँ, सीमा पार करेस्पोन्डिङ, रिलेसन्स टु बी स्ट्रङ, क्युआर भुक्तानी जस्ता विभिन्न भुक्तानीका साधनबाट सीमापार करेस्पोन्डिङ सम्बन्ध मजबुत गर्ने, ललिताजीले भनेको पनि ट्रान्जेक्सन भेरी गुड, अटोमाइजेसन अफ ट्रान्जेक्सन भन्नुभएको छ, ट्रान्जेक्सन अटोमेसन प्रोसेस, कारोबारको स्वचालित प्रक्रिया, स्वचालित ब्याङ्किङ कारोबार, स्वचालित कर्जा प्रशोधन, तथा सेवा प्रवाहको सरलीकरण, है अब अटोमेटेड लोन प्रोसेसिङ, अटोमेटेड लोन प्रोसेसिङ एन्ड सिम्प्लिफाइड ब्याङ्किङ सर्भिस, यो पनि हामीले भन्न सक्छौँ। अब त्यस्तै गरी अब अर्को पार्टमा हामीले के भन्न सक्छौँ भन्दाखेरि,
कम्प्युटरीकृत आन्तरिक लेखा परीक्षण तथा निरन्तर कारोबार अनुगमन भाषा निरन्तर कारोबार अनुगमन ल अब यसमा के लेख्न सक्नुहुन्छ कम्प्युटराइज इन्टरनल अडिट कम्प्युटराइज इन्टरनल अडिट एन्ड अनगोइङ ट्रान्जेक्सन मोनिटरिङ एन्ड अनगोइङ ट्रान्जेक्सन मोनिटरिङ कन्टिन्युस ट्रान्जेक्सन मोनिटरिङ लेखे पनि हुन्छ है कन्टिन्युस ट्रान्जेक्सन मोनिटरिङ लेखे पनि हुन्छ कम्प्युटराइज इन्टरनल अडिट एन्ड कन्टिन्युस ट्रान्जेक्सन मोनिटरिङ यसलाई पनि तपाईँले लेख्न सक्नुहुन्छ यो पनि एउटा अर्को राम्रो पाठ हो यसको हुन सक्ने आगामी दिनहरूमा अब त्यस्तै गरी अब अर्को पाठमा चाहिँ हामीले आगामी दिनमा ब्याङ्कहरूले कर्जा लगानी गर्दाखेरि यो सस्टेनेबल डेभलपमेन्ट गोल्स होइन फुल्ली कमिटमेन्ट फुल अथवा फुल कमिटमेन्ट एन्ड कम्प्लायन्स कम्प्लायन्स टु इन्भाइरोमेन्टल एन्ड सोसल रिस्क म्यानेजमेन्ट म्यानेजमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट गोल्स सस्टेनेबल डेभलपमेन्ट गोल्स वातावरणीय तथा सामाजिक जोखिम व्यवस्थापन वातावरणीय तथा सामाजिक जोखिम व्यवस्थापन वातावरणीय तथा सामाजिक जोखिम व्यवस्थापन तथा दिगो विकासका लक्ष्य तथा दिगो विकासका लक्ष्य तथा दिगो विकासका लक्ष्य हासिल गर्न तथा दिगो विकासका लक्ष्य हासिल गर्न पूर्ण प्रतिबद्धता तथा अनुपालन हासिल गर्न पूर्ण प्रतिबद्धता तथा अनुपालन अनुपालन भनेको पालना गर्ने अक्षरशः पालना गर्ने भन्नु खोजेको अनुपालन भनेको चाहिँ पालना मात्रै भन्नु भने फलो गर्ने भन्ने हो होइन अनुपालना भनेको चाहिँ त्यसले भनेको कुरा बिगार्नु भएन यस्तो होइन यस्तो हो भने आफ्नो मनगढन्ते तरिकाले गर्नु भएन त्यसलाई अनुपालना भनिन्छ है जस्तो केवाइसीहरू गर्नु पर्दाखेरि हामीले अनुपालना भन्छौँ केवाइसीको व्यवस्था लागू गर्नु पर्यो भने प्रोजेक्ट बेस्ड लेन्डिङ पनि भन्न सक्नुहुन्छ यो धितोमा आधारित भन्दा पनि परियोजनामा आधारित कर्जा लगानी प्रोजेक्ट बेस्ड लेन्डिङ रादर देन कोलाटरल ओरिएन्टेड यो लेख्न सक्नुहुन्छ प्रोजेक्ट बेस्ड लेन्डिङको कुरा धितोमुखी कर्जा भन्दा पनि परियोजनामुखी कर्जा लगानीको व्यवस्था त्यो लेख्न सकिन्छ है अर्को पोइन्ट पनि यस्तै गरी अब अर्को पार्टमा हामीले के भन्न सक्छौँ भन्दाखेरि अर्को जोखिममा आधारित ब्याङ्क सुपरिवेक्षण जोखिममा आधारित ब्याङ्क सुपरिवेक्षण रिस्क बेस्ड ब्याङ्किङ सुपरभिजन रिस्क बेस्ड ब्याङ्किङ सुपरभिजन पनि हामीले लेख्न सक्छौँ रिस्क बेस्ड ब्याङ्किङ सुपरभिजन अब अर्को जस्तो अर्को मध्ये सबै सरकारी सेवाका भुक्तानीको अन्तर ब्याङ्क आबद्धता इन्टर ब्याङ्क कनेक्टिभिटी अफ अल इन्टर ब्याङ्क कनेक्टिभिटी अफ पेमेन्ट इन्टर ब्याङ्क कनेक्टिभिटी अफ पेमेन्ट रिलेटिङ टु अल गभर्मेन्ट सर्भिसेस है कानुन सम्मत पालना पनि भन्नु सक्नुहुन्छ है ल यो भनेको चाहिँ कस्तो भन्दाखेरि जति पनि सरकारी सेवाहरू छन् अहिले काठमाडौँमा बालन शाहले गरिरहेका छन् होइन ललितपुर महानगरपालिकाले पनि अहिले गरेको छ यो जुन स्थानीय निकायले दिने कतिपय सेवाहरू चाहिँ सबै अनलाइनबाट गर्न मिल्ने भन्ने हिसाबले गरिएको छ त्यसको चाहिँ ब्याङ्किङ सेवासँग सबै सेवाहरू चाहिँ ब्याङ्किङसँग स्वचालित रूपमा अन्तर ब्याङ्क आबद्धता गर्ने एउटा ब्याङ्क र अर्को ब्याङ्कमा पनि सहज रूपमा पेमेन्ट हुने यो भन्न खोजेको यो अनुपालनमा पर्छ त्यो है कम्प्लायन्स भनेको अनुपालना हो रिमोट एरियामा शाखा विस्तार पनि भन्नुभएको छ त्यो छ रिमोट एरियामा शाखा विस्तार रिमोट फाइनेन्सियल एक्सेस
इन्क्रिज रिमोट फाइनेन्सियल एक्सेस एउटा यो भयो। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कर्जाको अब विपन्न तथा सीमान्तकृत वर्गमा, विपन्न तथा सीमान्तकृत वर्गमा कर्जाको सहज पहुँच यो पनि हामीले लेख्न सक्छौँ हामीले है। इजी एक्सेस टु, इजी एक्सेस टु लोन्स, इजी एक्सेस टु लोन्स इन डिप्राइभ्ड एन्ड मार्जिनलाइज्ड ग्रुप, इन डिप्राइभ्ड एन्ड मार्जिनलाइज्ड ग्रुप एन्ड मार्जिनलाइज्ड ग्रुप, डिप्राइभ्ड एन्ड मार्जिनलाइज्ड ग्रुप। अर्को भेरी गुड ललिताजी, थ्याङ्क यू। ग्रिन ब्याङ्किङ पनि हामीले भन्न सक्छौँ अर्को हो, हरित ब्याङ्किङ, हरित ब्याङ्किङ हुन त अघि तल आएको छ यसमा, यसलाई हरित ब्याङ्किङ भन्न सक्छौँ, ठिकै छ। त्यही पनि हामीले यसलाई लेख्न सक्छौँ, हरित ब्याङ्किङ तथा लगानीको अभ्यास, प्र्याक्टिस अफ ग्रिन ब्याङ्किङ एन्ड फाइनेन्सिङ, प्र्याक्टिस अफ ग्रिन ब्याङ्किङ एन्ड फाइनेन्सिङ, प्र्याक्टिस अफ ग्रिन ब्याङ्किङ एन्ड फाइनेन्सिङ। चौधवटा पोइन्ट चाहिँ भयो है, चौधवटा पोइन्ट भयो, अझै तिनवटा चारवटासम्म हुन सक्ने भयो भने बेस्ट हो। चौधवटा पोइन्टसम्म चाहिँ भयो, हाम्रो अठारवटासम्मै लेखिदिउँ न, के फरक पर्छ? धेरै राम्रो पोइन्ट छैन, हाम्रो ठिक्क ठिक्क पोइन्टहरू छन्। त्यो हुँदाखेरि अब हामीले अब अर्को पार्टमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय उच्चतम, अब जेनरल पोइन्टहरू पनि लेख्न सक्छौँ। अब अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड जस्तै बासेल तिनहरूको पूर्ण अनुपालना, किनभने नेपालले पुरै लागू गरेको छैन, जस्तै बासेल तिनको, बासेल तिन आइएफआरएस पनि लेख्नु, आइएफआरएसको पूर्ण पालना लेख्दा हुन्छ, यसमा पूर्ण पालना। ल, टोटल कम्प्लायन्स, टोटल कम्प्लायन्स टु इन्टरनेसनल स्ट्यान्डर्ड्स लाइक बासेल थ्री एन्ड आइएफआरएस, टोटल कम्प्लायन्स टु इन्टरनेसनल स्ट्यान्डर्ड्स लाइक बासेल थ्री एन्ड आइएफआरएस, त्यो पनि लेख्न सक्नुहुन्छ। अरू कुरा के हुन सक्ला? 15वटासम्म त सजिलै आयो है, खासै दुःख पाइएन 15वटा लेख्न, अब चाहिँ अलिक दुःख पाइएन, पाइएन जस्तो छ। अब चाहिँ कहाँ 15 16 चाहिँ कुन पुर्याउँदा होला, यति भएपछि हुन्छ पनि होला है। युज अफ एआई, भेरी गुड, थ्याङ्क यू भेरी मच साकृतिजी। च्याटबोट एआईहरूलाई हामीले, आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले युज गर्ने, भेरी भेरी गुड, थ्याङ्क यू भेरी मच है। आर्टिफिसियल इन्टेलिजेन्सलाई त्यहाँ लेख्नै बिर्सिरहेको छ, युज अफ आर्टिफिसियल इन्टेलिजेन्स इन ब्याङ्किङ सर्भिसेस, यति मात्रै लेख्दा हुन्छ है। युज अफ आर्टिफिसियल इन्टेलिजेन्स इन ब्याङ्किङ सर्भिसेसमा यति भएपछि त्यो पुग्छ। अब ठिक छ, फाइनेन्सियल लिटरेसी पनि लेख्न सक्नुहुन्छ, ठिकै पोइन्ट हो त्यो, त्यो पनि लेख्दाखेरि त हुन्छ। सबै यो सर्वसाधारण चाहिँ फाइनेन्सियल, एकदम फाइनेन्सियली एकदम लिटरेट भएको त्यो लेख्न सकिन्छ है। अधिकांश जनसङ्ख्या, अधिकांश जनसङ्ख्या वित्तीय सा वित्तीय रूपमा वित्तीय साक्षरता, अधिकांश जनसङ्ख्याले वित्तीय साक्षरता प्राप्त गरेको, ल त्यो पनि हो एउटा फाइनेन्सियली, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल लिट्रेसी टु अलमोस्ट अल द पपुलेसन, अब सबै भनेको बच्चालाई त फाइनेन्सियल लिट्रेसी दिन त सकिँदैन, त्यही पनि एडल्ट्स भन्दा हुन्छ, फाइनेन्सियली लिटरेट एडल्ट्स भने पनि हुन्छ है, टु अल द युथ एन्ड ओल्ड एज पर्सन भन्दा हुन्छ, बच्चालाई त विचार कसरी दिनु है। त्यो कुरा भयो, ठिकै छ, ल यति भए चाहिँ हुन्छ पनि, यो भनेको आगामी दिनको मार्गचित्र, राम्रो पोइन्ट भयो है। अब यसको निष्कर्ष तपाईँले लेख्न सक्नुहुन्छ, निष्कर्ष लेख्न सक्नु, एउटै क्वेसन जानेको हो फटाफट भन्दैन, निष्कर्ष तपाईँले मिलाएर लेख्न सकिहाल्नुहुन्छ। अब निष्कर्ष लेख्नु पर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ होला, अब हाम्रो सुरुको क्वेसन के थियो भने वित्तीय क्षेत्र विकास, वित्तीय क्षेत्र सुधारको उपलब्धि थियो एउटा, अनि सँगसँगै त्यस पछाडि आगामी दिनको मार्गचित्र पनि थियो होइन। त्यो हुँदाखेरि अब हामीले यसमा लेख्दै लेख्दै जाँदाखेरि अब निष्कर्ष, निष्कर्षमा वित्तीय क्षेत्र सुधार पछि, निष्कर्षमा वित्तीय क्षेत्र सुधार पछि ब्याङ्किङ तथा वित्तीय प्रणाली,
ब्याङ्किङ तथा वित्तीय प्रणालीमा होइन, ब्याङ्किङ तथा वित्तीय प्रणालीमा यो सङ्ख्यात्मक वृद्धि भन्दा गुणात्मक सुधार, सङ्ख्यात्मक वृद्धि भन्दा गुणात्मक सुधार र आधुनिक ब्याङ्किङ अभ्यासहरू लागू हुँदै गएको देखिन्छ, लागू हुँदै गएको देखिन्छ, लागू हुँदै गएको देखिन्छ। विश्वव्यापीकरणमा आएको आकस्मिक के भन्छ यसलाई, आकस्मिक सुधार तथा नवप्रवर्तन भनेको इनोभेसन है, तथा नवप्रवर्तनशील वित्तीय साधनहरूलाई, नवप्रवर्तनशील वित्तीय साधनहरूलाई क्रमिक रूपमा लागू गर्दै जाने र दिगो मुनाफासँगै दिगो विकासका लक्ष्य समेत हासिल गर्ने अबको मार्गचित्र हुनुपर्ने देखिन्छ है त। ल यसलाई मिलाएर सक्नुहुन्छ। अब हामीले क्वेसन नम्बर टूमा जाउँ, आज हामीले एउटै क्वेसनलाई जान्छ फेरि। दोस्रो क्वेसनमा जाउँ है। उत्पादनशील क्षेत्रमा नेपालका ब्याङ्कहरूले लगानी गर्नुपर्ने व्यवस्था कतिको प्रभावकारी भएको देखिन्छ, यसमा देखिएका समस्या तथा आवश्यक सुधारहरू समेत प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ है। रिपिट गरिदिनु भन्नुभयो दुर्गाजीले, कसरी रिपिट गर्नु हो फेरि, के भनियो, के भनियो अघि उसमा प्रोग्राममा भनिहाल्यो। ठिकै छ, अब दोस्रो क्वेसनमा जाउँ। तपाईँहरूले उबाट हेर्नु न भन्दा रेकर्डेड पनि यसो सट्ट फरवर्ड गरेर हेर्दाखेरि हुन्छ नि होइन। ल क्वेसन नम्बर दुईमा जाउँ। उत्पादनशील क्षेत्रमा नेपालका ब्याङ्कहरूले लगानी गरेको गर्नुपर्ने व्यवस्था कतिको प्रभावकारी भएको देखिन्छ, यो 5 मार्क्सको क्वेसन छ। हेर्नु है त, अब यसमा डाटा मैले पनि अहिलेको डाटा अपडेट गर्नुपर्ने छ, थोरैमा इरर भन्छ होला डाटामा फेरि, म तर तपाईँहरूलाई डाटा हेर्ने तरिकाले सिकाइदिन्छु भयो भने यही पनि हेर्न त। अहिले उत्पादनशील क्षेत्रमा नेपालका ब्याङ्कहरूले लगानी गर्नुपर्ने व्यवस्था कतिको प्रभावकारी भएको देखिन्छ। अब यो भन्नु पर्दाखेरि यसले सोधेको क्वेसन के हो भने, प्रोडक्टिभ सेक्टरमा चाहिँ, क्वेसन नम्बर टूमा प्रोडक्टिभ सेक्टरमा जति ब्याङ्कहरूले लगानी गर्नुपर्ने व्यवस्था छ यसलाई लेख्नु पर्दाखेरि, नेपालमा उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्थाहरू कृषिमा कति छ भन्दाखेरि 2084 सालसम्म 15% होइन पुर्याउनु पर्ने, त्यस्तै गरी ऊर्जामा कुल कर्जाको 10% पुर्याउनु पर्ने है। अब त्यस्तै गरी एमएसएमई लघु साना तथा मझौला उद्यमहरूको लागि भने 15% पुर्याउनु पर्ने, यो 2084सम्म पुर्याउनु पर्ने व्यवस्था गरिएको छ, नेपाल राष्ट्र ब्याङ्कले व्यवस्था गरेको छ होइन, यो कुरा हो एउटा लेख्नुपर्ने। अब यो कतिको यसमा लागु प्रभावकारिता छ भन्दाखेरि, ब्याङ्कहरूले प्रायः यही बमोजिम होइन बिएफआइजले उपरोक्त व्यवस्था लागू गर्ने समयक्रमलाई पालना गर्दै गएको देखिन्छ, एज पर द गिभन टाइमलाइन, जस्तो अब कृषिमा अहिले 11 पुगेको हुन्छ, अर्को वर्ष 12, अर्को वर्ष 14 अनि 15 छ, 13 सबै यहाँ
लेख्न आवश्यक छैन त्यसको, सिम्पली 2084 सालसम्ममा 15%, यो 10%, यो 15% पुर्याउनु पर्ने हो, त्यति लेख्दा हुन्छ। यसको 11, 12, 14, 15 लेख्न आवश्यक छैन यसको है। सिधै अब ब्याङ्कहरूले यो समयक्रम अनुसार नै पालना गर्दै गएको देखिन्छ। तर यसमा अब हामीले लेख्नुपर्ने कुरा के हो भन्दाखेरि, यसमा चाहिँ ब्याङ्कहरूले यत्रो त गरेका छन्, तर के नेपालको कृषिमा के कृषिमा उत्पादन बढेको छ त, नेपालले अझै पनि त्यहाँ आयात गरिरहेको छ नि, हो त्यस्तो डाटा लेख्न सक्यो भने भेरी गुड, त्यो चाहिँ एकदमै एक्सिलेन्ट हुन्छ त्यस्तोमा डाटा लेख्दाखेरि। जस्तो अब हामीले यसमा लेख्नुपर्ने, अब यस्तोको लागि अर्को तपाईँले लेख्न सक्नुपर्ने भनेपछि अर्को एउटा कृषिमा लगानी पनि लेख्न सक्नुहुन्छ, जस्तै भनेर इमाउन्टमा पनि लेख्न सक्नुहुन्छ है, कुनै सबै डाटै डाटा लेख्न आवश्यक छैन, त्यत्रो हामीलाई याद गर्न पनि पोसिबल हुँदैन सबै डाटाहरू, तर हामीले यसमा चाहिँ कुनै एउटा एउटा दुइटा इक्जाम्पल दिन सक्छौँ है। जस्तै कृषिमा लगानी हेर्नुहुन्छ भने कति छ भन्दाखेरि, अब अहिले 11% जति समग्रमा ब्याङ्क वित्तीय संस्थाको पुगेको छ है, अब 50 खर्ब जतिको कर्जा, 50 खर्ब जतिकै हिसाबले हामीले हेर्ने भने 11, 25, 55, 5 खर्ब भन्दा 5.5 खर्ब है, करिब 6 खर्ब यो यसरी लेख्न सक्नुहुन्छ, ब्याङ्किङ क्षेत्रको करिब 6 खर्बको लगानी देखिएको छ। करिब 6 खर्ब कृषि क्षेत्रमा अब यो भनेको चाहिँ स्रोत हामीले हेर्नु पर्दाखेरि, स्रोत भनेको एनआरबीका विश्लेषणहरू है, एनआरबीका प्रतिवेदनहरू, एनआरबीका प्रतिवेदनहरू अनुसार चाहिँ करिब 6 खर्बसम्मको चाहिँ कृषिमा लगानी र रहिरहेको लगानी छ, भनेको लोन आउटस्ट्यान्डिङ यति छ, एराउन्ड 6,000 सरी 600 बिलियन, एराउन्ड 600 बिलियन मिलियन लोन्स इज आउटस्ट्यान्डिङ इन एग्रिकल्चर सेक्टर। तर अब 6 खर्बको लगानी छ, त्यही पनि नेपालको निर्यातै छैन, निर्यातै 157 अर्ब मात्र छ, त्यो पनि कृषिमा छैन होइन, कतिपय पाम तेलमा छ, कतिपय अन्य अरू देशमा ट्रान्जिट हुने गरीको होइन, अन्य देशमा पठाउनको लागि ट्रान्जिटको रूपमा मात्र नेपाल प्रयोग भएर एक्सपोर्ट बढेको पनि देखिएको छ। त्यहाँदेखि अब यस्तो जस्तै भने एउटा दुइटा डाटा मात्रै यसरी तपाईँलाई दिँदाखेरि भयो है, तर यद्यपि चाहिँ अब नेपालमा अब कृषि क्षेत्रमा को अब तर यति हुँदाहुँदै पनि कृषि क्षेत्रमा आयात भनेको दिशा आयातको डाटा लेख्नु पर्यो चाहिँ, अब यो डाटा मैले अहिले यहाँ छैन है, तपाईँले इकोनोमिक्समा पक्कै पनि हेर्नुहुन्छ यो डाटा, कृषि क्षेत्रमा आयात कति छ यो तपाईँले एमाउन्ट लेख्दाखेरि हुन्छ, यो 2017-18 लेख्दा भयो है, अहिलेको करेन्ट नलेखे पनि हुन्छ, आर्थिक वर्षको कुरा लेख्दाखेरि भयो, टोटल हेर्नु होला यो चाहिँ कृषि क्षेत्रमा आयात यति छ, यत्रो लगानी छ त्यही पनि आयात यति छ, अनि टोटल अब कुल निर्यात पनि हामीले हेर्ने भने कुल निर्यातै बरु, कुल निर्यात जम्मा कति छ भन्दाखेरि 157 अर्ब मात्र छ होइन, 157 अर्ब मात्र छ यो कुल निर्यात, त्यो यस कारणले गर्दाखेरि यो नियमनकारी व्यवस्था भए तापनि यसको वास्तविक उपयोग भने देखिएको छैन, वास्तविक उपयोग भने देखिएको छैन। त्यस्तै गरी ऊर्जा क्षेत्रमा पनि, अब ऊर्जा क्षेत्रमा योगदान त भएको हो, ऊर्जा क्षेत्रमा योगदान भएको हो, तर अपेक्षित रूपमा भने ऊर्जा क्षेत्रले पनि निर्यात वृद्धि गर्न सकेको छैन, अपेक्षित रूपमा पनि निर्यात वृद्धि गर्न सकेको छैन, निर्यात वृद्धि भएको छैन है। अब एमएसएमई क्षेत्रमा पनि तपाईँ लेख्न सक्नुहुन्छ, यस्तै एमएसएमई क्षेत्रमा, यस्तै एमएसएमई क्षेत्रमा युवा स्वरोजगार, महिला उद्यमशीलता, आदिमा प्रशस्त योगदान भने देखिँदैन, योगदान पुगेको देखिँदैन, यिनै कुराहरू लेख्नु यसमा है, 5 नम्बर मात्र हो, लगभग यतिकै हिसाबले लेख्न सकिहाल्नुहुन्छ मिलाएर, यो केही पनि गाह्रो क्वेसन छैन, यो यति कुरा बुझ्नुपर्ने हो, 2टादेखि 3टा डाटा लेख्नुपर्ने हो यसमा। अब हामी अर्को पार्टमा जाउँ, यसमा देखिएका समस्या तथा आवश्यक सुधारहरू समेत प्रस्तुत गर्नुहोस्। अब यसमा देखिएका समस्याहरू के हो त, उत्पादनशील क्षेत्रमा देखिएका समस्याहरू के हो त, के कारणले यस्तो भएन, किन नभएको भनेर खोजेको मैले है, समस्या अब उत्पादनशील क्षेत्रमा देखिएका समस्याहरू भनेको के हो त,
कुन कुन हिसाबले समस्या देखिएको छ। अब तपाईँहरूले हेर्नु पर्दाखेरि यो तिनवटा क्षेत्रलाई पनि वर्गीकरण गर्न सक्नुहुन्छ, कृषि क्षेत्रको समस्या, ऊर्जा क्षेत्रको समस्या भनेर पनि लेख्न सक्नुहुन्छ है। अब समस्याहरूमा कृषि क्षेत्रको समस्या भनेर यसरी पनि लेख्दाखेरि भयो, कृषि क्षेत्रको समस्यामा के छ भन्नु पर्दाखेरि, अब यसमा एउटा भूगोलको कुरा पनि भयो है, एउटा भूगोल भौगोलिक जटिलता, एउटा भूगोलको जटिलता पनि छ, अनि जग्गाको चक्लाबन्दी भन्छ, जग्गाको चक्लाबन्दी, चक्लाबन्दी भनेको एकै ठाउँमा लामो धेरै ठुलो जग्गा छैन, एकदम क्लस्टर क्लस्टर साना साना जग्गा मात्र छन्, कम्तीमा पनि 2-3 सय रोपनीको जग्गा, 3-4-5 सय रोपनीको जग्गा खाली होस् अनि त्यसमा ठुलो कृषिको परियोजना लागू होस्, त्यो भयो भने पो एक्सपोर्ट पनि बढ्न सक्छ होइन, जग्गाको चक्लाबन्दी बढेको यो पनि हामीले लेख्न सक्छौँ। अनि त्यस्तै गरी अब मल खाद आदिको अभाव है, मल खादको अभाव, अब त्यस्तै गरी अब कृषि कर्जाको दुरुपयोग पनि भएको छ, कृषि कर्जाको दुरुपयोग भए, अनुत्पादक क्षेत्रमा लगानी, लेन्डिङ डाइभर्टेड टु अनप्रोडक्टिभ सेक्टर्स, लेन्डिङ डाइभर्टेड टु अनप्रोडक्टिभ सेक्टर्स, लेन्डिङ डाइभर्टेड टु अनप्रोडक्टिभ सेक्टर्स एन्ड लेन्डिङ डाइभर्टेड टु अनप्रोडक्टिभ सेक्टर्स एन्ड लोन मिसयुटिलाइजेसन एन्ड लोन मिसयुटिलाइजेसन हो। अब त्यस पछाडि अर्को पार्टमा कृषि लगानीमा, कृषि लगानीमा परियोजना, परियोजनाको अवधारणा, परियोजनाको अवधारणा प्रभावकारी रूपमा लागू नभएको, यो पनि छ। द प्रोजेक्ट बेस्ड कन्सेप्ट अन एग्रिकल्चर, प्रोजेक्ट बेस्ड कन्सेप्ट अन एग्रिकल्चर इन्भेस्टमेन्ट नट इम्प्लिमेन्टेड इफेक्टिभली, नट इम्प्लिमेन्टेड इफेक्टिभली, यो पनि हामीले लेख्न सक्छौँ एउटा कृषि लगानीमा, यो भयो। त्यस्तै गरी अब अर्को कुरा भ्याल्यु चेन फाइनेन्सिङको कुरा लेख्न सक्नुहुन्छ, मूल्य श्रृङ्खलामा आधारित लगानी, भ्याल्यु चेन फाइनेन्सिङ, भ्याल्यु चेन फाइनेन्सिङ, भ्याल्यु चेन फाइनेन्सिङ, मूल्य श्रृङ्खलामा आधारित लगानीले प्राथमिकता नपाउनु, प्राथमिकता नपाउनु, यो पनि हामीले लेख्न सक्छौँ। राज्यको कृषि नीति, कृषि नीति, राज्यको कृषि नीति, नीतिमा उत्पादन बढाउने तथा कृषिमा आत्मनिर्भर हुने, पर्याप्त व्यवस्था हुन नसक्नु, यो पनि हो अर्को समस्या। इनएडिक्वेट प्रोभिजन्स, इनएडिक्वेट प्रोभिजन्स, इनएडिक्वेट प्रोभिजन्स इन, इनएडिक्वेट प्रोभिजन्स इन गभर्मेन्ट पोलिसिज, इन गभर्मेन्ट पोलिसिज एकछिनमा यहाँ 2 मिनट मात्रै लेखिन्छ। अब यस्तै गरी अब हामीले हेर्नु पर्दाखेरि कृषि क्षेत्रको अरू समस्याहरूमा हामीले हेर्नु पर्दा, जस्तो अब
शीत भण्डारण कोल्ड स्टोरेजहरूको समस्या, कोल्ड स्टोरेजहरू पर्याप्त मात्रामा छैन। यस्तै गरी एग्रिकल्चर इन्सुरेन्स होइन, एग्रिकल्चर इन्सुरेन्स यसको पनि समस्या देखिएको छ, आदि कुराहरूलाई लेख्न सक्नुहुन्छ है। ल, कृषि क्षेत्रकोमा यिनै कुराहरूलाई 6-7 वटा 8 वटासम्म लेख्दाखेरि हुन्छ। अब हामीले ऊर्जा क्षेत्रमा हामीले हेर्नु पर्दाखेरि इनर्जी सेक्टरमा चाहिँ के समस्याहरू छ त? इनर्जी सेक्टरमा पनि किसान क्रेडिट कार्डलाई पनि लेख्न सक्नुहुन्छ। किसानको क्रेडिट कार्डलाई चाहिँ इफेक्टिभ डिस्ट्रिब्युट नभएको त्यो पनि लेख्दाखेरि हुन्छ। ल